Hello guys, namaste. Aajai ma hajur lai hamro Nepali tas card ko marriage game kasari khelainchha bhanera kasari khelinchha hai hamro hami bhaneko ekdam kahile kahi ekantama eklai hunchha bore lagchha hami lai kahile kahile aba paisa kharcha garera sathi bhai harusanga marriage khelchhau haina त्यही म्यारेज खेल्नको लागि कि विदेशमा होइन आनन्द लिनको लागि चाहिँ मैले एउटा म्यारेज क्याम्पको बारेमा आज हजुरहरूलाई बताउन गइरहेको छु. तपाईँहरूले जुनसुकै मोबाइलमा पनि प्ले स्टोरमा गएर अनि यो हजुरहरूको आइफोनमा पनि एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ. यहाँ पुछारमा देख्नुभएको छ इमोको छेउमा पक्कै पनि म्यारेज क्याम्प लेखिएको, यसलाई ओपन गर्नुहोस् र तपाईँहरूको यहाँ क्वाइन्स लेखिएको हुन्छ. र यसलाई क्वाइन्स यसरी आउने हो. मेरो अहिले चाहिँ क्वाइन्स सकिएको छ है, र त्यो क्वाइन्स सकिएको हुनाले चाहिँ मैले वाइफाई अफै गर्छु. यहाँ जाने यहाँ है र प्ले सुरु यहाँ क्लिक गर्ने है. यसरी आयो, गेम स्टार्ट भइसक्यो. सो यो गेम स्टार्ट गरेर मैले तपाईँहरूलाई फेरि पुनः देखाउने नै छु. यो नलिने लाग्दैन, राख्ने यसरी खेल्ने हो. र हामीले यसमा दुई तरिकाले खेल्न सकिन्छ. उसले सो गरिदिइसक्यो है. अब भने म यसमा एकदम सिरियस जान्छु, इस्ट गर्छु. स्टार्टिङ प्ले टु गेम. अब यहाँनिर दिएको छ कुन फिचरबाट खेल्ने, कति पोइन्टको, कति पैसा, कति क्वेन्सको खेल्ने भनेर चाहिँ. यो यसमा जाने र स्टार्ट. अझै मैले कुन यतिमा कुनमा छानेर तपाईँहरूले खेल्न सक्नुहुन्छ. र मैले एकदम इन्ट्रेस्टिङ खेल्नको लागि मलाई एकदम मन पर्ने चाहिँ यो रहेको छ, किङडम भन्ने. यो मलाई मनपर्छ. यसमा चाहिँ भनेको दुईवटा तिनवटा जोकर अनि एउटा साथमा के भन्छ हामी त्यसलाई, यो पनि हुन्छ. यसलाई ओपन गरेपछि यहाँ चोइस गर्ने मान्छेहरू हुन्छ, साथीहरू होइन. मैले यसलाई यसको थोरै पैसा छ, यसलाई क्यान्सल गरेर यसलाई 6 मिलियन भएकोलाई यसलाई गरेको छु. र अनि यहाँ तल प्लेको बटन छ, प्लेमा खिच्ने क्याम स्टार्ट. मलाई एक रन आएको छ, सिक्वेन्स एक आएको छ, डुब्ली भनेको दुई डुब्ली मात्रै छ, एउटा जोकर आएको छ मलाई है. र यसरी खेल्दै जाँदा तिन डुब्ली भयो, मलाई नलाग्ने, मलाई नपर्ने, यो फ्याँक्दैछु मैले है. अनि अब नामहरू चाहिँ फेरि एक्स्ट्रा हुन्छ, सेल्फी रानी, लजालु, अनि हाकु काले, अनि त्यहाँदेखि टोमेन्जेरी. फेरि दुई रन हुन पुग्यो मलाई. सो अब म के फ्याल्दैछु यहाँबाट पनि मैले. अब यसलाई फालौँ जस्तो लाग्यो. हाम्रो सेल्फी रानीले अघि नै माल काटेछ. अब यहाँ हाम्रो हाकु कालेले पनि डुब्लीबाट हेर्नु भएको छ, 7 डुब्ली पुर्याएर उहाँसँग दुईवटा जोकर रहेछ, 15 को माल त्यतिकै गनिन्छ. र मलाई फेरि डुब्ली नै दियो त्यसले, यताबाट पनि डुब्ली नै आयो. मैले यसलाई फालिदिन्छु किनभने यहाँ डुब्ली रहेको हुन्छ, डुब्लीलाई हेरेर हेर्नु पर्ने हुन्छ. उसले ग्याम गरिसकेको छ, हाम्रो म्याच इन्डिङ भइसकेको छ. आएको कालीको रहेछ 15, 5, 20 बोनस पोइन्ट र 17 पोइन्ट. हाम्रो जति पनि पोइन्टहरू छ उसले लगेको छ, 17 पोइन्ट गर्दाखेरि जम्मा 37 को मालले चाहिँ उसले गरेको छ, उसले पोइन्ट जितेको छ जम्मा 873 के. मसँग पनि थियो रहेछ 2 को माल र 5, 7, तर सबै उसले जित्न सफल भएको छ. हाम्रो हाकु कालेले
यो एरो छ जुन बटन त्यसलाई थिच्यो भने देखाएको छ, थिच्यो भने फेरि स्टार्ट भइसक्छ। अब यहाँ लेख्छ समरी गेम भन्ने, इस्ट फेरि इस्ट गरेर मान्छे चोइस गरेर खेल्ने, अनि स्टार्ट न्यू गेम, स्टार्ट न्यू गेममा थिच्नु भयो भने फेरि गेम सुरु हुन्छ। मलाई 3 रन आइसकेको छ अहिलेको, अहिले होइन अब मेरो सबमिट सिक्वेन्स भनेको छ। अब यहाँनिर यो मलाई अहिले यो पनि आएको रहेछ, यो के भन्छ यसलाई, यसको नाम मैले बिर्सेँ पक्कै पनि। अनि यसमा चाहिँ 2-4 लाग्ने के छ त मलाई भन्दाखेरि, म यो 10 र 8 निकालेर चाहिँ रन मिलाउँछु, 3 रन भयो, 8 जोकर परेछ। अनि भनेपछि मलाई दुःखी लाग्दैन, मैले दल पनि लागेन, मैले फ्यालिदिएँ र सो यसै गरेर खेल्न सक्नुहुन्छ गाइज। तपाईँले म्यारेजको धेरै तिर्सना लागेको छ भने विदेशमा, म पनि विदेशमै छु, धेरै खेल्न मन लाग्छ, टाइम फ्री टाइममा मैले यो चाहिँ खेल्छु। सो मैले यहीँ तिर्की यो फालिदिएँ, अझै पनि मेरो त्यो बाँकी नै छ, किनभने यसले भनिसकेको छ यहाँनिर 3 राउन्डमा चाहिँ तैँले गेम गर्न सक्छस् है भनेर देखाएको छ है, मसँग फाटो तासहरू छ अझै। सो फेरि चिलिकै कायो मलाई, यसले फाल्दैछु। यसै गरेर चाहिँ हामीले गेमहरू खेल्न सकिन्छ फ्री टाइममा। धेरै गेमको तिर्सना लाग्यो, म्यारेज वा नेपालमा ओहो 50 पोइन्ट 100 पोइन्टको म्यारेज खेल्दा खेल्दै हाम्रो टुमेन्जेरीले गरिदिएको छ। मसँग जम्मा 8 माल हुँदा पनि म हारेको छु, किनभने अरूको माल पनि उसैलाई आएको छ, टोम एन्ड जेरीलाई, जम्मा टोम एन्ड जेरीलाई उसको आफ्नो 5 पोइन्ट + 3 = 8 पोइन्ट थियो, अनि अरूको 19 पोइन्ट मिलाएर 27 मालले उसले विनर गरेछ। 57 चाहिँ उसले पोइन्ट जितेको छ, मसँग अहिले कोइन्स फिनिस्ड भएको छ। सो म इस्ट गरिदिन्छु, फेरि इस्ट गरेर बस्छु, कोइन्स तपाईँलाई आउँछ आफै हस् त। र तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ, टोटल देखाउँदो रहेनछ मेरो इन्टरनेट नभएर, यसरी देखाउँछ प्लेयर विनर आर्यस, यसरी सबै देखाउँछ, एडेड टु प्लेयर भनेको हुन्छ, यसरी नै हेर्दै जाने हो है। ल सो अबको बसाइमा पनि निक्लिन्छु, मेरो जम्मा कोइन्स छ 18.6 मिलियन होइन, मैले जति पनि खेल्न सक्छु, तर मसँग जुन खेल्नुपर्ने कोइन्स हुन्छ त्यो भनेको 0 भइसकेको छ। तपाईँलाई फ्री कोइन्स आउँछ, त्यहाँ चोइस हुन्छ, त्यो चोइस गरेपछि पक्कै पनि फ्री कोइन्स आउँछ। ल नेक्स्टसम्म हेरिदिनु है, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मन परे भिडियो मन परे, धन्यवाद।